अमेरिकी राज्य नेभाडाको अदालतमा सुनवाईका क्रममा एक महिला न्यायाधीशमाथि फैसला सुनाउने क्रममा एक अभियुक्त पुरुषले आक्रमण गरेका छन्। यो पूरै घटना क्यामेराले कैद भएपछि अहिले यसको भिडियो भाइरल भएको छ। यस घटनापछि क्लार्क काउन्टी जिल्ला न्यायाधीश मेरी के होल्ट हाउस कुर्सीबाट खसेर घाइते भएकी छिन्। न्यायाधीश मेरीलाई सामान्य चोट लागेको थियो। आक्रमण गर्ने व्यक्तिलाई अदालत कोठामा उपस्थित मानिसहरूले नियन्त्रणमा लिएर कुटपिट गरेका थिए। उक्त घटनाको भिडियोमा आक्रमणकारी र अदालतका सुरक्षाकर्मी बीच घम्साघम्सी भएको देखिन्छ। झडपमा एक अदालत सुरक्षाकर्मी घाइते भएको बताइएको छ। यी सुरक्षाकर्मीले न्यायाधीशलाई बचाएका थिए। सुरक्षाकर्मीलाई उपचारका लागि अस्पताल भर्ना गरिएको छ। यो हमला लस भेगासको क्षेत्रीय अदालत केन्द्रमा बिहान 11:15 बजे भएको बताइएको छ। आक्रमणकारीको पहिचान देओब्रा डेनोल रेडडेनको रूपमा गरिएको छ। पक्राउपछि उनलाई क्लार्क काउन्टी डिटेन्सन सेन्टरमा राखिएको थियो। अहिले महिला न्यायाधीशमाथि हमला गरेपछि उनी विरुद्ध धेरै नयाँ मुद्दा दर्ता भएका छन्। प्रमुख काउन्टी जिल्ला न्यायाधिवक्ता रिचर्ड स्कोले यो एकदमै चाँडो भएको र के गर्ने भनेर तुरुन्तै बुझ्न नसकिएको प्रतिक्रिया दिएको सिएनएनले उल्लेख गरेको छ। डेलोन यसअघि बेसबल ब्याटले आक्रमण गरेको आरोपमा पक्राउ परेका थिए। महिला न्यायाधीश निकै अनुभवी छिन् र उनीसँग 27 वर्षको न्यायिक अनुभव रहेको बताइएको छ।